रहन संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियान। पुर्खाको नासो गर्यो चासो रीति अनि थिति, रीति थिति संस्कृति नै हो हाम्रो सम्पत्ति। घर हाम्रो सिन्धुली कर्म कला घर, युद्ध संग्रहालय समुद्घाटनमा पाल्नु हुने आजका कार्यक्रमका प्रमुख अतिथि महामहिम सम्माननीय राष्ट्रपतिज्यू, त्यस्तै गरी विशिष्ट अतिथि आदरणीय प्रधान सेनापतिज्यू, त्यस्तै गरी सम्पूर्ण अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा गर्छौं नमस्कार। नारायण ए राम राम गर्छौं नमस्कार, ए हरे राम गर्छौं नमस्कार। ईस्ट इंडिया कंपनीले आड गर्यो नेपाललाई जित्छु भनी। स्वर्ग भन्दा राम्रो छ हाम्रो देश नेपाल। अनि जसले पनि आँखा त लाउनी भयो नि। कप्तान किनलको नेतृत्वमा अंग्रेज सेना अघि बढे, काठमाडौँ अनि नेपाल हात पार्छु भनी सिन्धुलीगढी चढे। यता अंग्रेज फौज आउँदै छन् भनी गोर्खालीहरूले थाहा पाए, ढुङ्गा मुडा खुकुरी लिए वीर गोर्खाली तयार भए। नारा ए राम राम पर लडाई, ए हरे राम पर लडाई। ढुङ्गा मुडा खुकुरीले अंग्रेजहरुको पगर रगतको खोला, अब अरिङाले टोको सिस्नोले पोलो अघि बढ्न गोर्खालीले रोके, घाँसै बाहिरी किरै बाहिरी भनी अंग्रेजहरु कुलेलामा ठोके। 1824 असोज 15मा विजयको इतिहास रच्यो, अनि नेपाल कहिले नफर्किनी भन्दै ब्रिटिश साम्राज्यवादले घोडा हजुर टेक्यो। नारायण ए राम राम पुर्खालाई सम्मान, ए हरे राम पुर्खालाई सम्मान। पुर्खाको नासो मौलिक संस्कृति लोपाउँदै गए, यसै फेरि फेरिमा संरक्षण गर्न भनी भइएका ढिक्का सक्रियता बढे हजुर नेपाली सेना अनि कमलामाई नगरपालिका। सिन्धुलीगढीको संरक्षणका लागि सबैले गरे हजुर चासो, सबै तह तबकाका लागि पर्नु भयो वीरताको जगाउनलाई नासो। अब त्यसै गरी संरक्षण भयो आडगढी दरबार अनि गरी बस्नका लागि प्रतिशालय सुनमा सुगन्ध थप्न झनै पनि हजुर सिन्धुलीगढी युद्ध संग्रहालय। नारायण हरि हरि हे राम राम फेरियो काचुली ए हरे राम फेरियो काचुली। उत्प्रेरणा को उद्गम स्थल किला इतिहास। अब आज महामहिम सम्माननीय राष्ट्रपतिज्यू को हाथबाट भयो समुद्घाटन। युद्ध संग्रहालय निर्माण में लागि पर्नु हुने सबलाई थाहा छ मान। पुर्खाको नसा गरौ चासो जगाउनलाई नगरेर ढिलाई सिन्धुलीगढी विजय किला अनि पर्यटकको धनी भनी चिनौ सिन्धुलीलाई। नारायण हे राम राम जय सिन्धुली ए हरे राम जय सिन्धुली जय सिन्धुली हरे राम जय सिन्धुली। सिन्धुलीगढी नौ ऐतिहासिक ठाउँ जय सिन्धुली हरे राम। सिन्धुलीगढी नौ ऐतिहासिक भजन भन्नका लागि सहजीकरण गरिदिनु हुने नेपाली सेना त्यसै गरी कमलामाई नगरपालिका प्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै अब भने अहिलेको प्रस्तुतिबाट ए साथीहरु हामी त अब बिदा हुनु पर्छ। त्यसैले नारायण हे राम राम राखौ खैजेडी ए हरे राम राखौ खैजेडी। नेपाली वीरताको ऐतिहासिक गाथा बोकेको सिन्धुलीगढीमा सिन्धुलीगढी युद्ध संग्रहालय निर्माण भएकोमा खुसी व्यक्त गर्दै यस संग्रहालयको स्थापना व्यवस्थापनमा सम्बद्ध सबैमा म बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको यस महत्त्वपूर्ण अवसरमा नेपालको एकीकरण अभियान देश को अखंडता स्वाधीनता र सार्वभौम सत्ता को रक्षा का निम्ति अमूल्य जीवन उत्सर्ग गर्ने महान वीर वीरांगना प्रति भावपूर्ण श्रद्धासुमन प्रकट गर्दछु। साथै आज यस ऐतिहासिक वीरभूमिमा यो महत्वपूर्ण संग्रहालय को उद्घाटन गरिरहँदा बाढ़ी पहिरो नदी कटान भूक्षय जस्ता प्रकोपबाट देशका विभिन्न भागमा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै आफ्नो अमूल्य जीवन गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। करिब 250 वर्ष अगाडि नेपाल आक्रमण गर्न आएको विदेशी सेनालाई नेपाली सेना र जनताको वीरतापूर्ण प्रतिरोधद्वारा यसै स्थानमा परास्त गरिएको थियो। त्यसकारण सिन्धुलीगढी नेपाली शूरता र वीरताको परिचायक ऐतिहासिक स्थलको रूपमा रहेको छ। हामीलाई आजपर्यन्त स्वतन्त्र र स्वाधीन राष्ट्रको पहिचान दिलाउन इतिहासमा अंकित त्यस घटनाक्रमको विशिष्ट योगदान रहेको छ। आज यस ऐतिहासिक स्थललाई विश्व सामु चिनाउन भइरहेको प्रयासबाट सम्पूर्ण नेपालीहरूलाई गौरवको अनुभूति भइरहेको मैले महसुस गरेको छु। सिन्धुलीगढीमा युद्ध संग्रहालयको निर्माणले ऐतिहासिक सम्पदाहरूको संरक्षण हुनुका साथै सिन्धुली जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न समेत मद्दत पुग्ने मैले विश्वास लिएको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का प्रतिकूल तथा प्रतिकूल मौसमको बावजुद नेपाली सेनालाई प्राप्त बजेटबाट सिन्धुलीगढी युद्ध संग्रहालय निर्माण कार्य समयमै सम्पन्न गराउन नेपाली सेनाको भूमिका उल्लेखनीय रहेको छ। यसैगरी यस संग्रहालय स्थापनाका निम्ति स्थानीय समुदायको चासो तथा उत्कट अभिलाषालाई साकार तुल्याउन कमलमाई नगरपालिकाले लिएको पहल कदमी प्रशंसनीय छ। नागरिक र सैनिक सम्बन्धको उत्कृष्ट नमूनाका रूपमा यस संग्रहालयको निर्माण कार्यले देशका अन्य स्थानहरूमा समेत यस प्रकारका ऐतिहासिक धरोहरहरूको संरक्षण र निर्माणको लागि सरकारवाला सबैलाई प्रेरणा प्रदान गर्नेछ। आन्तरिक तथा बाह्य पर्यटक, बालबालिका, विद्यार्थी र अनुसन्धानकर्ता आउने भएकाले मौलिक पहिचानयुक्त सुविधा सम्पन्न अतिथि सदन, आवास गृह, सभाकक्ष जस्ता भौतिक पूर्वाधारहरूको विकास गर्नुपर्दछ। यसबाट सानो अर्थतन्त्र चलायमान हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ र वैदेशिक रोजगारमा जाने प्रवृत्ति निरुत्साहित गर्न सकिन्छ। साथै यस प्रकारका आर्थिक गतिविधिले पनि मुलुकमा चुलिएको जुन व्यापार घाटा छ त्यसलाई न्यून गर्न मद्दत पुग्दछ। फलस्वरूप समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन राष्ट्रिय आकांक्षा छ सोलाई साकार तुल्याउन टेवा पुग्दछ। हामीले हाम्रो मुलुकको विकास प्रक्रियालाई अगाडि बढाइरहँदा भने यहाँको भूगोललाई गहिरोसँग बुझ्नु आवश्यक छ। यो भूक्षेत्र भूकम्प र जलवायु परिवर्तनको उच्च जोखिम युक्त स्थानमा पर्ने भएकाले पूर्वाधार निर्माण गर्दा तथा संरचना निर्माण गर्दा सुरक्षित स्थान र वैज्ञानिक डिजाइन अनुसार गर्नु पर्दछ। यस सन्दर्भमा हालै मात्र सिन्धुपाल्चोक जिल्लाको मेलम्ची लगायत मुलुकका विभिन्न भागको प्राकृतिक प्रकोपबाट भएको जनधनको क्षतिबाट सम्बन्धित निकायले उचित शिक्षा लिनुपर्दछ भन्ने मलाई लागेको छ।